मतलब बेचिएको जस्तो अवार्ड दिएको छ। त्यस कारणले बरु पत्रकारहरूलाई त्यो बजेट चाहिँ विदेश भ्रमण पठाउनु पऱ्यो, बोर्डका कर्मचारी पठाउनु भएन। हरेक हप्ता फेसबुक पेज खोल्ने हो भने बोर्डका कर्मचारीहरू विदेश सहयोग गरेर हामी देख्छौँ। हो, बोर्डका कर्मचारी पनि जानुपर्छ, तर सँगसँगै मिडिया पनि लानु पऱ्यो। त्यो इभेन्टहरू, फिल्मका इभेन्टहरू बोर्डका कर्मचारी मात्र गर्नु भयो। त्यस कारणले बोर्डले सर्वप्रथम यो पैसा पार्ने काम चाहिँ बन्द गर्नु पऱ्यो। अवार्डका नाममा यसले एकदम अराजक स्थिति हुन्छ। अलिकति समस्यै छ। हामी सुटिङ डेस्टिनेसन नेपालको जति प्रडक्टहरू तयार गर्दैछौँ त्यो सँगसँगै एउटा विस्तृत वेब पोर्टलको निर्माणको तयारीमा छौँ अहिले। हामीहरूले यो विधेयकलाई बोकेर हिँड्नु पर्थ्यो मार्चमा, त्यो बोकेर हिँडेको चाहिँ मैले पाइनँ, एउटा कुरो। अर्को कुरो के, मात्रै धेरै जसो मैले मिडियामा देखेँ भने दुई चारजना साथीहरू जो यो विधेयक संसदसम्म नपुगोस् भन्ने चाहनुहुन्छ, जसले विदेशी सिनेमाको व्यापार गर्नुहुन्छ। सधैँभरि म मिडियासँग अलिक परपरै भागिरहेको थिएँ लगभग आजको अवस्थासम्म। हिजो बेलुका आज मिहिनमै कुरा गर्ने मुड छ मलाई, किनभने सबै चलचित्र क्षेत्रलाई ड्राइभ गर्ने चलचित्र पत्रकार साथीहरू भएको ठाउँमा पहिलोचोटि चलचित्र खुलेरै कुरा गर्नुपर्छ जस्तो लाग्यो मलाई आज, किनभने हिजो बेलुका हामी एउटा सानो अनौपचारिक छलफलमा दुई तिनजना साथीहरू अध्यक्ष लगाएर बसेका थियौँ। हामी मेरो चलचित्र विकास बोर्डको जुन यात्रा सुरु भयो, यस्तो बेलामा मेरो यात्रा सुरु भयो, अगाडि तीन वर्षदेखि रोकिएको चलचित्र अवार्ड गर्नुपर्ने, चलचित्र विकास बोर्डको वार्षिक उत्सव सम्पन्न गर्नुपर्ने र आगामी आर्थिक वर्षको लागि आफ्ना योजनाहरू तयार गर्नुपर्ने एकदमै सर्ट पिरियडमा म चलचित्र विकास बोर्डमा बसेँ। त्यो बिचमा मैले चलचित्र विकास बोर्डको वार्षिक उत्सव मनाइरहँदा त्यसमा वर्षेनी निस्किने हाम्रो एउटा पुस्तक प्रकाशन गर्ने क्रममा र राष्ट्रिय चलचित्र पुरस्कार र दीर्घ साधना सम्मान आयोजना गर्ने सिलसिलामा यहाँसम्म आउँदा त म त्यति जानकार थिइनँ, तर अलि लामो समयपछि मैले के थाहा पाएँ भने मसँग चलचित्र क्षेत्रका धेरै साथीहरू रुष्ट हुनुभएको छ, त्यसमा विशेष गरी चलचित्र पत्रकार साथीहरू पनि मसँग रुष्ट हुनुभएको मैले अनुभव गरेको छु। त्यो मैले जानेर भएको होइन, यो अन्जानमा भएको कुरो हो एउटा कुरो। अर्को कुरो के हो भने कतिवटा चिजहरूमा विगत 32 वर्षदेखि म चलचित्र क्षेत्रमा छु, तपाईँहरूलाई मेरो ह्याबिट थाहा छ, र कहीँ कतै मैले मिस्टेक गरेँ भने तपाईँहरूसँग त्यो जानकारी आइपुगेन भने सबैजनासँग मोटामोटी यहाँभित्र हलमा हुनुहुने सबैजनासँग मेरो टेलिफोन नम्बर छ, जति बेला मोबाइल सुरु भयो मैले बोकेदेखि त्यही नै नम्बर छ, मलाई एकदम फोन गरेर सम्झाइदिनु पर्ने यहाँहरूको पनि दायित्व थियो। यहाँहरू जसरी रिसाउनु भएको मैले जानकारी पाएँ, यहाँहरू बराबरी म पनि यहाँहरूसँग रिसाएको छु, किनभने त्यो कुरो चाहिँ तपाईँहरूले मलाई सेयर गर्नुपर्थ्यो। म कुनै अन्जान कुनै चलचित्र क्षेत्रभन्दा बाहिरबाट तपाईँको टिपेर लिएर आएको कोही पोलिटिकल प्राणी होइन, त्यस कारणले तपाईँहरू लागेको चिजहरू मलाई भनिदिनु भएको हुन्थ्यो भन्ने मेरो एउटा पहिलो आग्रह यो रह्यो। अब यो हल जुन हलमा अहिले सूर्यजी हुनुहुन्न, 2060 सालमा यही ठाउँमा मैले पाहुना भन्ने चलचित्रको 12 दिन सुटिङ गरेका थिएँ। टुरिज्म बोर्डको हललाई हामीले मेन्टल हस्पिटल बनाएको थियौँ। आज 16 वर्ष पछाडि यही ठाउँमा आएर यसरी बोल्ने अवसर पाएँ, टुरिज्म बोर्डलाई धेरै धेरै धन्यवाद। केही योजनाहरू छन् हामीले अबका दिनमा स्पेसल्ली गर्नुपर्ने। एउटा कुरो के रह्यो भने हिजोका अध्यक्षजीहरूले जसरी चलचित्र विकास बोर्डमा अध्यक्षको रूपमा आफ्नो समय बिताउनु हो, मेरो समय अलिक फरक समय पऱ्यो, किनभने यो आर्थिक वर्ष सुरु भएपछि सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूलाई, मन्त्रीज्यूहरूले सचिवज्यूहरूलाई र सचिवज्यूहरूले सम्पूर्ण निकायका प्रमुखहरूलाई कुन कुन महिना 12 महिनामा कुन कुन महिनामा के काम सम्पन्न गर्ने हो
त्यो हाम्रै कार्ययोजना मुताबिक उहाँहरूले हामीलाई अग्रिमेन्ट गराउनु भएको छ र हरेक महिनाको 2 गते मन्त्रालयमा मन्त्रीज्यूको अगाडि बसेर हामीले हाम्रो चाहिँ काम कति सम्पन्न गऱ्यौँ त्यसको विस्तृत विवरण बुझाउनुपर्छ अनलाइन मार्फत जुन अनलाइन एकचोटि हामीले इन्ट्री गरिसकेपछि त्यो कहीँ गएर हामीले पनि खोलेर हेर्नु पाउँदैनौँ त्यसको कतै प्रिन्ट आउट पनि हुँदैन त्यो मन्त्रीज्यूको टेबलमा खुल्छ र सामान्य प्रधानमन्त्रीज्यूको टेबलमा मात्रै खुल्छ र त्यो हामीले गर्छौँ भनेको कामहरू गर्न सकेनौँ भने काममा रातो लाग्छ रातो लागेपछि जारी रहन्छ त्यो अवस्थाको अध्यक्षमा अहिले म पहिलोचोटि सञ्चय विकास बोर्डमा काम गर्दैछु हामीले दुईटा तिनवटा कुराहरू अलिकति चाहिँ महत्त्वाकाङ्क्षी रूपमा अगाडि सारेका छौँ एउटा सुटिङ डेस्टिनेसन नेपालको योजना हामीले अगाडि सारेका छौँ जो नेपाल एउटा आफैमा ओपन फिल्म स्टुडियो हो र यसलाई संसारभरिका चलचित्र कर्मीहरूसँग हामीले परिचित गराएर नेपालमा आकर्षित गर्नुपर्छ भन्ने हाम्रो मुख्य योजना हो त्यसमा हामी फिल्म टुरिज्मसँग पनि टाइअप हुने गरी सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो सम्बोधनको क्रममा बोलेको चिज भएको हुनाले हामी टुरिज्म बोर्डसँग अघि अलिकति कुराहरू उठाउनु सुरेजीले टुरिज्म बोर्डसँग मिलेर एउटा विस्तृत रूपमा हामीले छानेका र सम्भावित 100 लोकेसनहरूको लोकेसन गाइड निकाल्दैछौँ अबको 1-1.5 महिनामा त्यो लोकेसन गाइड निस्किन्छ र त्यो सँगै भिजुअल हामीले हाम्रो देशको जुन ब्युटी छ त्यसलाई एउटा क्यामेराबाट तल लो एङ्गलबाट खिचेको र अलिकति माथि हाइटमा जाने बित्तिकै ड्रोनको धेरै कुराहरू उठ्यो अलिकति माथि जाने बित्तिकै त्यसको जुन ब्युटी आउँछ त्यो चिजलाई टुरिज्म बोर्डसँग रहेका कयौँ फोटोहरू र हिडन रहेका कतिवटा लोकेसनहरू हामीले मागेका छौँ एउटा पोर्टल मार्फत मागेका पनि छौँ र टुरिज्म बोर्डमा आएका र सेल्फ आफैमा खिचिएका फोटोहरू फोटोग्राफरहरू मेजिमागाली घुमिरहेको जुन फोटोग्राफर हुनुहुन्छ प्रोफेसनल उहाँहरूसँग सहित लिएर हामी त्यो एउटा गाइड निकाल्छौँ र एउटा राम्रो भिजुअल हामी तयार गर्छौँ र संसारभरिका लोकेसन गुरुहरू हुँदो रहेछन् हामी नर्मल्ली फिल्मका डाइरेक्टरलाई बोलाएर अथवा फिल्मका प्रड्युसरलाई बोलाएर विदेशबाट त्यसको प्रमोट गर्न खोज्छौँ तर विदेशका धेरै ठाउँहरूमा हामीले अध्ययन गर्दाखेरि लोकेसन डाइरेक्टर अर्कै हुँदो रहेछ लोकेसन खोजिदिने मान्छे अर्कै हुँदो रहेछ त्यस कारणले ती टाइपका मान्छेहरू र लोकेसन एक्सपोहरू संसारमा हुने लोकेसन एक्सपोहरूमा हामी नेपाललाई चिनाउने प्रयत्न गर्छौँ काठमाडौँ उपत्यकाभित्र हामीले सबैभन्दा बढी भोगेको दुःख र हाम्रो पीडा चलचित्रकर्मीको पीडा भनेको हामीसँग इन्डोर स्टुडियो छैन एउटा राम्रो कसैको रुम खिच्नु पऱ्यो अथवा बैठक खिच्नु पऱ्यो भने कसको घर राम्रो छ हामी पहिले त्यो घरको 2 गाउँमा लगाउँछौँ त्यसलाई चिन्ने मान्छे को छ त्यस कहाँ पुग्छौँ सुटिङ गर्न दिन्छ दिँदैन भन्ने कुरो त्यो घरमा पहिले भर्नै पुगेछ कि छैन भर्नै पुगिसकेको भए हामी त्यस हेर्नु पाउँछौँ किनभने अधिकांश नयाँ लोकेसनहरू भर्न अहिले खिचिसकेका हुन्छ र एकचोटि उहाँ छिरेपछि अर्को चाहिँ कसैलाई पनि त्यो घर एभाइलेबल हुँदैन त्यो कारणले हामीले एउटा अत्याधुनिक सुटिङ स्टुडियोको परिकल्पना गरेका छौँ त्यसको जग्गाको खोजीमा छौँ 8-10 जग्गाहरू हामीले फाइन्ड आउट गरेका छौँ त्यो मध्ये यो महिनाभित्र मैले जग्गा यहाँनिर लिन्छु भनेर कम्प्लिट गरिसक्नुपर्नेछ र त्योभित्र सुटिङ स्टुडियो सँगसँगै सिनेमा म्युजियम सिनेमा आर्काइभ र सिनेमा अध्ययन केन्द्र खोल्ने भनेर हामीले तय गरेका छौँ यो मेरो अहिलेको हामीले गर्नुपर्ने यो दोस्रो काम हो र तेस्रो र एउटा महत्त्वपूर्ण काम चाहिँ हामी पशुपति आर्यघाटमा चलचित्रकर्मीहरू बितेपछि आर्यघाटमा भेला हुन्छौँ भेला भइसक्दा मुखामुख गरेर कसका खल्तीमा कति पैसा छ दाह संस्कार गर्ने बेलामा त्यो खल्तीबाट पैसा निकालेर दाह संस्कार गर्नुपर्ने र भोलि उसको परिवारको के अवस्था हुन्छ त्यो अवस्थाको बारेमा चिन्तित हुनुपर्ने हामीले वर्षौँदेखि भोगेको कुरोलाई यसपालि श्रमजीवी चलचित्रकर्मीहरूको लागि श्रमजीवी चलचित्रकर्मी कल्याणकारी योजना भन्ने एउटा योजना हामीले पारित गरेर अगाडि बढेका छौँ त्यसको लागि सामाजिक सुरक्षा योजनामा हामीले जोड्नलाई 4-5 चरणको हाम्रो वार्ता भइसकेपछि हामी हाम्रो कामको जुन नेचर छ हाम्रो नेचर अरू श्रमजीवीभन्दा फरक भएको हुनाले त्यो सम्बन्धी एउटा छुट्टै कार्यविधि बनाउनु पर्ने भएको हुनाले हामीले लाइन मिनिस्ट्री थ्रु पत्राचार गरेका छौँ र एउटा कार्यविधि बन्ने प्रक्रिया अगाडि बढेको छ र सम्पूर्ण
सङ्घ संस्थाहरूलाई हामीले पत्राचार गरेका छौँ। एक चरण हामीले भेला गरेर संस्थाका कार्य समितिलाई भेला गरेर हामीले यो बारेमा जानकारी पनि गराएका छौँ, केही राय सल्लाहहरू हामीले मागेका छौँ। अरू रेगुलर गर्ने कामहरू धेरै कुराहरू छन् र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको 2026 सालमा बनेको चलचित्र ऐन, जति बेला दुईवटा चलचित्र बने बनेका नेपाली दुईवटा चलचित्र बनेका र केही चलचित्र भवनहरू विशेष गरी हिन्दी सिनेमा लगाउनलाई खोलेका नेपालमा हल भएको अवस्थामा बनेको चलचित्र ऐनलाई हामीले 50 वर्ष पछाडि यसपालि त्यसलाई परिवर्तन गर्नलाई विधेयक अगाडि बढाएका छौँ। यो विधेयक लागु छलफलको 2071 सालमा हामीले राष्ट्रिय चलचित्र नीति निर्माण गर्ने बेलादेखिको जुन डिबेट हो हाम्रो, त्यो डिबेटको अन्तिम निचोडको रूपमा हामीले यो विधेयकलाई अगाडि बढाएका छौँ र यो विधेयक पास भएर आयो भने अघि जतिवटा कुराहरू उठेका छन्, विदेशी सिनेमा नेपालमा आउँदाखेरि हामीले भोगेको पीडा भनेको नेपाल सरकारको नीतिमा चाहिँ विदेशी सिनेमा आयो भने ट्राभल एजेन्सीले त्यसको ह्यान्डल गर्ने, अनि उनीहरू उताबाट सोध्छन् तेरो देशमा चाहिँ यो क्यामेरा छ उसलाई थाहा हुँदैन छैन, तेरो देशमा यो लाइट छैन, तेरो देशमा यो छ त्यो छैन, एक त मान्छे उतै फर्केर जान्छन् र सञ्चार मन्त्रालय र अन्य धेरै मन्त्रालयहरूको चक्कर काट्दा काट्दै त्यो मान्छे बोलाउँछ त्यो, त्यस कारण विदेशीहरू आउन सक्दैनन्। अब पर्ने हामीले यो जुन ऐनको खाका छ, विधेयक छ, यो विधेयक बनिसकेर पास भएर आयो भने चलचित्र विकास बोर्ड आफैमा स्वायत्त हुनेछ, योभित्र हामीले चाहेका चलचित्रहरू निर्माण गर्न सक्ने बजेट आफैले निर्धारण गर्न सक्नेछ चलचित्र विकास बोर्डले, र चलचित्र विकास बोर्डले नै सम्पूर्ण विदेशी चलचित्रहरूको स्वीकृति र यसको नियमन गर्ने गरी हामीले विधेयक पठाएको हुनाले अबका दिनमा एकवार प्रणालीमा विदेशी सिनेमाहरू पनि नेपालमा सुटिङ हुन आउन सक्छन् भन्ने हामीलाई लागेको छ। ताली बजाउन पनि अल्छी गरेर र यो विधेयकलाई पनि केही नेपाल अहिले हामीसँग क्रियाशील रहेका एकैजना संस्थाहरूले सबै यो विधेयक संसदसम्म नपुगोस् भनेर पनि एक्साइज गरिरहनु भएको छ, त्यो हामीले केही त्यसलाई चिर्न अहिलेको बोर्ड, अहिलेको सञ्चार मन्त्रीज्यू अलि अरूभन्दा अलि अलि एग्रेसिभली हुनुहुन्छ, उहाँले यसलाई पास गरेर लिएर आउनुहुन्छ संसदमा लगेर भन्ने हामी आशावादी छौँ। अब रह्यो चलचित्र पत्रकार साथीहरू र बोर्डको बिचको मैले चाहेको रिलेसन, म यो केही क्वेसनै जान्छु हजुर, यहाँले बोर्डका के अवधारणा राख्नुभयो, अबको भावी योजना हाम्रो अघि प्रश्न थियो, बोर्ड हामीसँग के चाहन्छ त, हामी विषयमा दुई चारवटा प्रश्नहरू गर्छौँ, त्यसपछि तपाईँहरूले चाहिँ बोर्डबाट के चाहने अथवा पत्रकारहरूले बोर्डबाट के चाहन्छ त्यसको लागि हामी 10-15 प्रश्नहरू तपाईँहरूसँग लिनेछौँ, केही तयारी क्वेसन गर्नुहोला, एक एक बाहेक एक हामी दिनेछौँ। सबै पहिला म 5-6 क्वेसन उहाँलाई गर्छु, हामीसँग 10 मिनट हामीले सुनिसक्यौँ, हामी 10 मिनटहरू प्रश्नोत्तर म सहजकर्ताको रूपमा गर्नेछु। चलचित्र विकास बोर्डले चलचित्र पत्रकारितालाई हेर्ने दृष्टिकोण कस्तो छ, अहिले चलचित्र पत्रकारहरूलाई विभिन्न दृष्टिकोणले हेरिन्छ, विकास बोर्डको चाहिँ दृष्टिकोण कस्तो छ, यहाँ कस्तो न्याय गरिरहनु भएको छ? चलचित्र निर्माण आफैमा एउटा टफ जब हो, मैले पर्सनली देखेको, मैले चलचित्र विकास बोर्डको अब अध्यक्ष भएको हुनाले मेरो धारणा पनि हुनसक्छ, यो यसरी बुझ्दा पनि हुन्छ है, चलचित्र पत्रकार साथीहरूले चलचित्रलाई जसरी बोकेर हिँड्नु पर्थ्यो, मेरो नजरमा मैले सबै आम चलचित्र पत्रकारलाई त भन्दिनँ तर केही साथीहरू छोडेर धेरै साथीहरूको बारेमा मेरो एनालाइसिस चाहिँ हामी अलिकति व्यक्तिवादी बढी भयो, चलचित्र उद्योगप्रति हामी जुन गहन रूपमा जिम्मेवार हुनु पर्थ्यो त्योभन्दा आफूलाई मन परेको मान्छे, आफूलाई मन परेको चलचित्र, आफूलाई मन परेको टिमको बारेमा मात्रै अलि बढी कुदेको अनुभव मैले गरेको छु चलचित्र पत्रकार साथीहरूबाट, अब यो मेरो बुझाइ हो। मेरो चाहना चाहिँ चलचित्र पत्रकार मलाई पहिलोचोटि स्वागत गरेर जुन ढुमराईमा मलाई स्वागत कार्यक्रम राख्नुभएको थियो, आजको यो कार्यक्रम पनि त्यो कार्यक्रमको नै कन्टिन्युटी हो भन्ने लाग्छ मलाई, किनभने त्यति बेला जुन किसिमको अवधारणा त्यहाँ प्रस्तुत भएर मलाई स्वागत गरिएको थियो, मैले त्यति बेला अध्यक्षलाई पनि भनेको थिएँ र साथीहरूलाई पनि भनेको थिएँ, तपाईँहरू
कम्तीमा जुन किसिमको अवधारणा प्रस्तुत गर्नुभएको छ योभन्दा एउटा हेभी अवधारणा सहित काठमाडौँभित्र साथीहरू सँगै बन्न सक्नुहुन्न कहीँ काठमाडौँ बाहिर यो बारेमा छलफल गरौँ दुई दिन तिन दिन चार दिन जति गर्न सकिन्छ त्योबाट एउटा निचोड निकालौँ हामी र त्यो चाहिँ समग्र रूपमा चलचित्र उद्योगको फर्ममा रहोस् भनेर मैले पनि आग्रह गरेको थिएँ त्यसको एउटा कन्टिन्युटी हो यो मेरो बुझाइ चाहिँ म सबै साथीहरूलाई पाउँदिनँ धेरै साथीहरू चलचित्र उद्योगप्रति वफादार हुनुहुन्छ चलचित्र उद्योगको हितमा काम गर्नुभएको छ र केही साथीहरू जो चाहिँ अलिकति आफ्नो हाइलाइट हुने हिसाबले अथवा आफ्नो च्यानल चलाउने हिसाबले अथवा आफ्नो मिडियालाई अलिकति माथि लाने हिसाबले चलचित्र क्षेत्रका गतिविधिहरूलाई जुन अतिरञ्जित रूपमा प्रस्तुत गरिएको छ गरिरहनु भएको छ केही मान्छेहरूको बारेमा आम पब्लिकलाई त्यो चासोको विषय होस् नहोस् उसको बेडरुमदेखि बाथरुमसम्म उसले लगाएको उसले कुन कुन कलरको चाहिँ ब्रा लगायो कुन कलरको लगायो होइन फलाना घरमा छिर्दा यस्तो पाइयो उस्तो जुन किसिमको चाहिँ यो प्रेजेन्टेसनहरू आइरहेको छ यसले चलचित्र कलाकार त्यो गराउने कलाकारलाई पनि फाइदा गरेको छैन मेरो बुझाइमा र पत्रकारलाई पनि फाइदा गरेको छैन केही युट्युबबाट केही पैसा आउला चर्चा बढी होला त्यो फरक कुरा हो र चलचित्र पत्रकारिता चाहिँ अलिकति अबको दिनमा चाहिँ अलिकति व्यवस्थित होस् चलचित्र पत्रकारिता मर्यादित होस् र अलिकति आचार संहिता तपाईँहरूको प्रेस काउन्सिलले बनाएको आचार संहिता छ तपाईँहरू प्रेस काउन्सिलबाट गाइडेड हो चलचित्र विकास बोर्डबाट गाइडेड होइन मैले यति भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन होइन तपाईँहरूको आफ्नो कोड अफ कन्डक्ट होला आफ्नो आचार संहिता छ त्यतापट्टि पनि अलिकति ध्यान दिनु पऱ्यो अब सिनेमा सबै राम्रा बनिएका छैन त्यो म स्वीकार छु जसरी सिनेमा राम्रा बनिएका छैनन् भनेर हामी भन्दैछौँ त्यो सँगसँगै अलिकति आचार संहितामा चाहिँ पत्रकार साथीहरूले पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ पत्रकारितालाई अलिकति माथि उठाउँ भन्ने मेरो आग्रह हो थ्याङ्क्यु हामी आभारी छौँ उहाँले जुन सहयोग गर्नुभयो त्यो सहयोग कारण हामी यहाँ आज कार्यशाला गर्न सफल भएका छौँ हामी एकदम सङ्क्रमणकाल अवस्थामा छौँ देशको एउटा चलचित्रको एउटा मेरुदण्ड राष्ट्रिय चलचित्र नीति गएर अगाडि बढ्न अझै सकिरहेको छैन वास्तवमा पत्रकारिता क्षेत्रबाट चलचित्र क्षेत्रबाट पाउनुपर्ने नीतिको लागि पाउनुपर्ने सहयोग अथवा उठाउनुपर्ने इस्यु विषय यहाँले कतिको उठाएको पाउनुहुन्छ यसपटक राष्ट्रिय चलचित्र नीति सौभाग्यले त्यो नीति ड्राफ्ट गर्ने समितिमा पनि एज एउटा सदस्यको रूपमा म बस्ने सौभाग्य पाएको छु चलचित्र निर्माता सङ्घको महासचिव भइसकेँ अहिले यो विधेयक पढ्ने सिलसिलामा जुन किसिमको चलचित्र पत्रकार साथीहरूले यो विधेयकलाई बोकेर हिँड्नु पर्थ्यो मासमा त्यो बोकेर हिँडेको चाहिँ मैले पाइनँ एउटा कुरो अर्को कुरो के मात्रै धेरै जसो मैले मिडियामा देखेँ भने दुई चारजना साथीहरू जो यो विधेयक संसदसम्म नपुगोस् भन्ने चाहनुहुन्छ जसले विदेशी सिनेमाको व्यापार गर्नुहुन्छ ती साथीहरूका हाइलाइटेड इन्टरभ्यूहरू धेरै जसो अहिले उठाएको इस्युहरू भनेको उहाँहरूका इन्टरभ्यूहरूलाई हाइलाइटेड गर्नुभएको छ मैले त्यो मध्येका केही साथीभाइहरूलाई मैले चलचित्र विकास बोर्डमा बोलाएँ तपाईँहरूको समस्या चाहिँ कहाँनिर मैले समस्या त उहाँहरूको समस्या सोद्धा समस्या उहाँको कहिले पनि छैन यो विधेयक आयो भने चलचित्र उद्योग सिद्धियो उहाँहरूको एक सूत्रीय माग त्यति नै छ अरू केही पनि छैन र यो किसिमका इन्टरभ्यूहरू गरिरहँदाखेरि चलचित्र पत्रकार साथीहरूले एकपटक यो विधेयकलाई अगाडि बढाउने संस्थासँग अरू साथीहरूको इन्टरभ्यू गर्दाखेरि जसले विधेयकको विरुद्धमा उहाँले आवाज उठाउनु भएको छ त्यो इन्टरभ्यू पब्लिस गर्नु अगाडि उहाँका कुराहरू पब्लिस गर्नु अगाडि विधेयक अगाडि बढाउने संस्थालाई त्यो बारेमा क्लियरिफाई गराउने कि नगराउने त्यो बारेमा यहाँहरूले सोध्ने कि नसोध्ने मेरो बुझाइमा यो विधेयकको सपोर्टमा हुन त यो यसको यसमा गल्ती मेरो पनि होला मैले प्रेस रिलिज गर्ने बाहेक चलचित्र विकास बोर्डमा साथीहरूलाई बोलाएर कोर्डिनेट गरेर यो बारेमा मैले अन्तर्क्रिया गरेको छैन यो मेरो छुटेको
होइन तपाईँ सुन्नु भएको छैन अन्त के हो विकासपुर चुकेको होइन मैले चुकेको किन भनिदिनु भने 71 सालदेखि यो बारेमा डिबेट चलिरहेको छ भने कसैको इन्टरभ्यू गर्नु कसैको धारणाहरू राखेर यसको विरुद्धमा चाहिँ आर्टिकल लेख्नु अगाडि चलचित्र विकास बोर्डलाई चलचित्र विकास बोर्डको अध्यक्षलाई पनि उसका धारणाहरू सँगसँगै राखेर लिएर गयो भने त्यो समाचार चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो पर्सनल धारणा हो। विकास बोर्ड चाहिँ अब गतिविधि सिनेपाका गतिविधि र विकास बोर्डको गतिविधिमा समाचार मात्रै चाहन्छ कि क्रिटिक्स पनि चाहन्छ कमी कमजोर पनि चाहन्छ? सबभन्दा बढी ठुलो कुरो त मैले गर्न खोजेका जे कामहरू छन् त्यसको लागि चलचित्र पत्रकारहरू चाहिँ मेरो लागि मार्ग निर्देशक बन्नुपर्छ। क्रिटिक्स डरौँ क्रिटिक्स चाहिन्छ पेपरमा आएका क्रिटिक्सहरूसँग कहिले पनि डराउँछ किनभने विरोध भएन भने मान्छेले काम गर्न सक्दैन। मान्छेलाई विरोध हुनुपर्छ तर विरोध सही मिलेको विरोध हुनुपर्छ। गालीको कुरा भनेको विरोधको लागि विरोध हुनु भएन। मैले गरेका कामहरू यहाँनिर तैँले गल्ती गरिस् भनेर मलाई औँलाइदिएर आएका पत्रकारका कमेन्टहरू पत्रकारका लेखहरू तपाईँहरूका सजेसनहरू म सधैँभरि शिरमा राखेको छु। चलचित्र विकास बोर्डमा करिब 16 समितिहरू छन्। प्रतत्व समितिमा प्रतिष्ठानका सबै सूचनाहरू हुन्छन्। निर्माण समितिमा निर्माणका सबै सूचनाहरू हुन्छन्। महिला समिति छ, आदिवासी जनजाति समिति छ, सबै आदिवासी जनजाति सूचना उसले राख्छ। 16 समितिका सबै आफ्नो सूचना छन्। चलचित्र पत्रकारहरू चलचित्र विकास बोर्ड सूचनाको लागि समाचार सम्प्रेषणको लागि समाचार खोज्न कतिको आउने मैले पाएको छु त्यो समाचार खोजेको म चलचित्र विकास बोर्डमा गइसकेपछि विकास बोर्डबाट निस्किने प्रेस रिलिज बाहेक कमै साथीहरू चलचित्र पत्रकार कमै साथीहरू मात्रै चलचित्र विकास बोर्डमा गएको मैले पाएको छु। बरु त्योभन्दा बढी चाहिँ चलचित्र अध्ययन गर्ने विभिन्न सेक्टरमा अध्ययन गर्ने विद्यार्थीहरू धेरै हिसाबले जानुभएको छ। कति इन्जिनियरिङ फिल्डबाट गएका साथीहरूले पनि मास कम्युनिकेसनको बारेमा बिचमा कुनै क्लासहरू लिनु पऱ्यो स्पेसल केही चिजहरू बुझ्नु पऱ्यो भने चलचित्र विकास बोर्डमा जानुभएको छ। हामी सहयोग गरेका छौँ तर चलचित्र पत्रकार साथीहरू खोजीको हिसाबले चाहिँ चलचित्र विकास बोर्डमा आएर कुनै त्यस्तो इन्फर्मेसनहरू खोजेको मैले पर्सनली पाएको छैन। अब कर्मचारी लेभलबाट आएर खोजेर जानुभएको भए मलाई जानकारी कर्मचारी लेभलबाट त्यहाँ भएका कमजोरीहरू बाहिर आएको सुनिएको देखिएको पढिएको लेखिएको छ पत्रकारहरू त्यहाँ जान नसक्नु अथवा नजानु चासो नहुनु कारण चाहिँ के लाग्छ तपाईँलाई? थाहा छैन अब अलिकति अब हिजोका दिनमा अब यता अध्यक्षहरू फ्रेन्डली हुनुहुन्थ्यो या आफूलाई अलिकति माथिल्लो स्तरको चाहिँ नेताको रूपमा आफूलाई प्रेजेन्ट गर्नुभयो त्यो हिसाबले चलचित्र पत्रकार साथीहरूले खोज्नु भइरहे कि या अब केही विगतमा केही साथीहरू चलचित्र पत्रकार साथीहरू हुनुहुन्थ्यो जो अध्यक्षकै अगाडि पछाडि घुमिरहने र त्यही न्युजहरू मात्रै कन्टिन्यू बाहिर जाने परम्परा पनि मैले देखेको हुँ। अब खोइ मेरो त दुर्भाग्यपूर्ण भन्नुपर्छ मेरो अगाडि पछाडि घुम्ने पत्रकार पनि एउटा पनि बनाएको रहेछु साथीहरू पनि छैन। अब यो कुरो गएको पनि छैन। जस्तै अरू संस्थामा सरकारी संस्थाहरूमा चाहिँ यो मिडियाले विज्ञापन दिने एकदमै चाप हुन्छ। तपाईँलाई चाहिँ विज्ञापन सम्बन्धी कति दुःख दिएको छ मिडियाले पत्रकारहरूले समाचार खोज्न त आएन छैन विज्ञापन लिने कतिकै आउँछ किन नआएका होला त के होला थाहा छैन छैन अब साथीहरू कोही पनि आउनु भएको छैन। बरु अरू पुस्तकहरू निकाल्ने यो मासिक वार्षिक रूपमा के सोमिनरहरू पुस्तकहरू निकाल्ने सिलसिलामा चाहिँ कतिजना राखेर भएको हुन्छ। मेरो अधिकार 10,000 रुपियाँको छ त्यो विज्ञापन दिएर पठाएको छु मैले र सङ्घ संस्थाहरूले आफ्नो वार्षिक उत्सवमा निकाल्ने जुन वार्षिक उत्सवको जुन कपी हुन्छ त्यसको लागि उहाँहरू आउनुहुन्छ र अरू पत्रकार साथीहरूले नर्मल्ली चलचित्र पत्रकार साथीहरूले चाहिँ चलचित्र विकास बोर्डमा विज्ञापनको लागि आएको मैले पाएको छैन म भइसकेको छु। अवार्ड गरिरहेछन् होइन थुप्रै म सक्छु थुप्रै म पछि तपाईँले प्रश्न आउँछु थुप्रै मासिक साप्ताहिक पत्र पुस्तिका अनलाइनहरू छन् यसको लागि बोर्डले केही विज्ञापनलाई केही छुट्याएको छ त्यस्तो केही यहाँहरूसँग छ बजेटहरू? अब दुःखको साथले एउटा कुरो के भन्नुपर्छ भने यही यो फिल्म टुरिज्म सम्बन्धी मैले अस्ति टुरिज्म बोर्डको सिइओ दिपकराज जोशीजीसँग मेरो मिटिङ थियो उहाँको बजेट पास भएर थियो। दाइ तपाईँले कति पैसा छुट्याउनु भएको छ यसमा भन्यो सरकारले कति पैसा दियो भन्यो सरकारले मलाई 2 करोड रुपियाँ सुटिङ डेस्टिनेसन नेपाललाई दिएको छ 1 करोड रुपियाँ यो जग्गा प्राप्ति र इन्डोर स्टुडियोको लागि दिएको छ भने जम्मा सरकारले दिएको बजेट 3 करोड 3 करोड। अब चलचित्र विकास बोर्ड गठन भएको छ विदेशी चलचित्र प्रदर्शन गर
त्यसको उठेको विकास शुल्कले नेपाली सिनेमाको उत्थान गर्न नेपाली क्षेत्रको भन्छ वर्षमा 10-12 लाख 12 करोड पनि पैसा चलचित्र विकास शुल्क उठ्दैन रहेछ विगत 2-4 वर्ष यता 2-3 वर्ष यताको चलचित्र विकास बोर्डको निष्क्रियताको कारणले त्यहाँ जम्मा भएर रहेको पैसा सहित जोड्दाखेरि यसपालि मैले जम्मा 18 करोड बजेट सरकारी बजेट सहित मैले 18 करोड रुपियाँ चलाउन पाउने अवस्था छ त्यो सबै खर्च गऱ्यो भने अर्को साल कर्मचारी तलब खान पाउँदैन त्यो बिना यो अवस्थामा म प्रतिको चलचित्र क्षेत्रको एक्सपेक्टेसन एउटा विश्वास कमिटमेन्ट मेरो आफ्नो कमिटमेन्ट यो हिसाबले चलचित्र उद्योग चलचित्र पत्रकार कसैलाई पनि चलचित्र विकास बोर्डले अलिकति राम्रो किसिमको सहयोग पनि गर्न सक्ने अवस्था आजका दिनमा छैन अब यो विधेयक पास भएर भोलिको दिनमा आयो चलचित्र विकास बोर्ड आफैमा स्वायत्त भयो आफूले चाहिँ भोलि सरकारको सरकारी लेभलबाट जसरी अन्य बोर्डहरूलाई पैसा जाँदैछ आफू कमाएर त्यो विकास शुल्कबाट मात्रै चलन नभनेको सरकारी लेभलबाट बजेट आउन सक्ने अवस्था रह्यो र चलचित्र विकास बोर्ड आफैमा एउटा स्ट्रङ बोर्ड बन्न सक्यो कोही माथि डिपेन्ड नभइकन बन्न सक्यो भने त्यो पछाडि केही प्लानिङ हुन सक्छ अब अहिले भनेको 50 लाख रुपियाँ हामीले छुट्याएका हुन्छौँ त्यो पनि के लागि गर्ने भन्दाखेरि तालिम गोष्ठी सेमिनारहरू एवार्ड फङ्सन भोलि महोत्सव गर्ने अब जे जे आउँछ नि त्योभित्र त्यो 50 लाख अर्को एउटा शीर्षकमा 50 लाख यसरी छुट्याएर जाँदाखेरि 1 लाख 1.5 लाख 50 हजार पैसा दिएर कुनै एउटा संस्थालाई अथवा कुनै एउटा चाहिँ महोत्सवलाई अस्ति मलाई लाज पनि लाग्यो म त्यो चितलाङमा राइटिङ फिल्म स्क्रिनिङ जुन वर्कसप थियो त्यसमा ओपनिङमा पनि गएँ म त्यसको समापन पनि गएँ हलिउडदेखि त्यहाँ राइटर आउनुभएको थियो बलिउडबाट आउनुभएको थियो 40 जना त्यहाँ सिक्न चाहने वर्कसपमा सहभागी विद्यार्थीहरू हुनुहुन्थ्यो होइन अब यहाँ तपाईँको यो कार्यक्रम भयो मैले एउटा कमिटमेन्ट के गरेको थिएँ 5-7 लाखमा जति हुन्छ म दिन्छु भनेको थिएँ मैले अस्ति मैले पास गर्ने बेलामा 3 लाखभन्दा बढी दिन सकिनँ मैले अध्यक्षलाई बोलाएर भने सरी अध्यक्ष भएर के गर्ने उपाय छैन त्यस कारणले यो विज्ञापन नीति चलचित्र पत्रकारहरूलाई विज्ञापन दिने भनेर त्यो किसिमको कुनै पनि नीति चलचित्र विकास बोर्डसँग छैन मलाई पर्सनल दिएको अधिकार 10,000 रुपियाँको छ त्यो पनि एउटा लिमिटेसन बजेटभित्र रहेर मैले खर्च गर्नुपर्ने हुन्छ त्योभन्दा बढी चलचित्र पत्रकारहरूको लागि हामीले छुट्याएर चलचित्र विकास बोर्डले कुनै पनि बजेट राखेको छ ल हामी सबैलाई अन्तिममा आयौँ जस्तै पत्रकारहरूलाई फेलोसिपको आवश्यक छ अनुसन्धानलाई आवश्यकतालाई बजेट चाहिन्छ केही प्लानिङहरू छ बिचमा 2-4 जना साथीहरूको कुरो भएको थियो हाम्रो पनि चाहना के हो भने चलचित्र पत्रकारिताभित्र अरूभित्र जसरी स्पेसलाइजेसन गरेका चाहिँ मेन पावरहरू हामीले पाउँछौँ चलचित्रको भोलि एउटा कुनै ठुलै कार्यक्रम एउटा वर्कसप हामीले सञ्चालन गर्नु पऱ्यो भने त्यसलाई ट्रेन गर्न सक्ने ट्रेनर 2-4 जना बाहिरका कुनै राम्रा स्कुलमा लगेर पढाएर उत्पादन गरेर लिएर आउन सकिन्छ कि भनेर त्यतापट्टि पनि हामीले छलफल गऱ्यौँ चलचित्र विकास बोर्डमा अब बोर्ड अहिले टोटल्ली सरकार मात्र छ सरकारका प्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ सिधै कुरो के उठ्छ भने चलचित्र पत्रकारलाई नियमन गर्ने चलचित्र विकास बोर्डले हो कि प्रेस काउन्सिलले हो भन्ने क्वेसन हो अब आउँदाखेरि चलचित्र पत्रकारलाई त चलचित्र विकास बोर्डले त नियमन गर्ने होइन जसलाई हामी नियमन गर्न सक्दैनौँ त्यसलाई पढाउन तपाईँलाई अधिकार कसले दियो भन्ने सम्बन्धका क्वेसनहरू मलाई उठे त्यस कारणले अहिले स्ट्रेटली मैले भन्नुपर्दाखेरि चलचित्र पत्रकारहरूको लागि गर्नुपर्ने जुन उनीहरूको आफ्नो क्वालिटी इम्प्रुभमेन्टको लागि जुन गर्नुपर्ने हो यो इनिसिएसन चाहिँ तपाईँहरूले चलचित्र विकास बोर्डले गर्न सक्ने आफ्नो अवस्थाको बारेमा मैले तपाईँहरूलाई भनिसकेपछि यहाँभन्दा ठुलो एक्सपेक्टेसन भन्दा पनि प्रेस काउन्सिल माध्यमबाट प्रेस काउन्सिलको वेबाट तपाईँहरू जान सक्नुभयो भने त्यो चाहिँ सबभन्दा बेटर हुन्छ भन्ने लाग्छ मलाई हामी लगभग हाम्रो सेसनको अन्त्यमा आएछौँ 2-4 जनाको आरोप पनि छ चलचित्र विकासबाट चलचित्र पत्रकारको लागि मैले पनि पुरस्कार अथवा केही स्थापना गर्न सकेन त्यो उहाँको तथा होला हामी विश्वास गर्छौँ अरू कुरो मेरै म आफैको सम्पादक मण्डल हुँदाखेरि हामीले एउटा चाहिँ चलचित्र भन्ने पत्रकारिका भित्रवासी चलचित्र विकासबाट र चलचित्र विकासमा जोडिएका गतिविधिहरू संसद 5 वटाको पालापछि त्यो पत्रिका चाहिँ एउटा ढुङ्गानाजी आउनुको विकास बोर्डमा मुकुन्द ढुङ्गा उहाँले चाहिँ कर्मचारीलाई जिम्मा दिएर कर्मचारी पत्रिका बनाउनु भयो र त्यो पछि वार्षिक भयो र वार्षिकमा सबै लेखहरू
कर्मचारी आउँछ नि पत्रकार स्थान पर यसरी उहाँबाट बल्ल बल्ल पाएछ अनि आभारी छ यो चाहिँ उहाँबाट सुध्रिएर त्यो चाहिँ अब कर्मचारीको लागि निकालेको उनीहरूको अनुभव लेख्ने पत्रिका अथवा स्मारिका हो कि पत्रकारको अथवा कुनै वित्त पनि कन्फ्युजमै छ हामी अब हामी तपाईँहरूको क्वेसन जिज्ञासा लिन्छौँ यो जस्तो मैले देखेको सुधार्नुपर्ने पक्ष चाहिँ यदि त्यो राम्रो भएको थियो भने यो प्रश्न गर्न जरुरी थिएन पत्रकारहरूले गर्ने अवार्डहरूमा चाहिँ बोर्डबाट विनियोजन गरेको जुन रकमहरू छ नि त्यो निरुत्साहित गर्नुपर्ने अवस्था मैले देखेकै छु त्यो पोइन्ट तपाईँहरू अगाडि बढ्दै गर्दा चाहे आरके सुवेदीको अवार्ड होस् चाहे शान्ति देवीको अवार्ड होस् त्यसका रिजल्टहरू राम्रो थिएन त्यो कतै बेचिएको जस्तो अवार्ड देखेको छ त्यस कारणले बरु पत्रकारहरूलाई त्यो बजेट चाहिँ विदेश भ्रमणमा पठाउनु पऱ्यो बोर्डका कर्मचारी पठाउनु भएन हरेक हप्ता फेसबुक पेज खोल्ने हो भने बोर्डका कर्मचारीहरू विदेश सहयोग गरेर हामी देख्छौँ हो बोर्डका कर्मचारी पनि जानुपर्छ तर सँगसँगै मिडिया पनि लानु पऱ्यो त्यो इभेन्टहरू फिल्मका इभेन्टहरू बोर्डका कर्मचारी मात्र गर भयो त्यस कारणले बोर्डले सर्वप्रथम यो पैसा बाँड्ने काम चाहिँ बन्द गर्नु पऱ्यो अवार्डका नाममा यसले एकदम अराजक स्थिति हुन्छ पहिले म उहाँको एउटा पहिले उहाँको जवाब दिन्छु तपाईँले एउटा कुरो जानकारी गराउनु कि म गएको 5 महिना प्लस भयो जति विकास बोर्डमा आजका दिनसम्म संसदीय विकास बोर्डबाट आधिकारिक भ्रमण यो देशभन्दा बाहिर कसैले पनि गरेको छैन न कुनै पदाधिकारी न अध्यक्ष मेरा 3-4 ठाउँमा भिसा लाग्यो म 3-4 ठाउँमै गइनँ न अध्यक्ष गएको छ न कुनै पदाधिकारी गएको छ न कुनै कर्मचारी पठाएको छ खालि एउटा मैले श्रीलङ्कामा अस्ति भएको जुन सार्क फिल्म फेस्टिभल थियो त्योभन्दा अगाडि सबै कर्मचारी जाने ट्रेनलाई यसपल्ट मैले 3 सिनेमा जुन हाम्रा नेपालको तर्फबाट प्रतिनिधित्व गरेका थिएँ त्यसका डायरेक्टरहरू नोमिनेसन गरेका थिएँ त्योमध्ये हरि भन्ने सिनेमाबाट कोही पनि जान चाहनु भएन बुलबुलको डायरेक्टर विदेश भएको हुनाले मेरो नायिकालाई पठाइदिनु भन्नुभयो मैले स्वस्तिमा खड्गालाई पठाइदिएँ र प्रसादको डायरेक्टर दिनेश रावत जानुभएको थियो त्यसमा सहयोगीको रूपमा 2 अधिकृतहरू मैले पठाइदिएको हो त्योभन्दा बढी 5 महिनाको अवधिमा विदेश भ्रमण कुनै कर्मचारी गएको छैन एउटा यो कुरो र अर्को कुरो अब मलाई जहाँसम्म नलेज छ आरके सुवेदीले धेरै वर्ष भयो राजकुमार राई अध्यक्ष हुन्जेल तेरोमा फर्केर आउँदिन भनेको आजसम्म फर्केर गएर चलचित्र विकास बोर्डबाट 1 रुपियाँ पैसा लगेको छैन आरके सुवेदीको म्याटरमा अघिल्लो वर्ष मागिरहेको अवार्डमा शान्ति प्रियजीलाई 1 लाख रुपियाँ पैसा म गएपछि मैले त्यो अवार्डलाई दिएको छु यसपालि हामीले सार्वजनिक सूचना निकालेका छौँ अवार्ड यस्ता किसिमका यी कार्यक्रमहरू तालिम सेमिनारहरू कुनै पनि फिल्म फेस्टिभलहरू देशभित्र अथवा देश बाहिर गर्नको लागि एउटा क्राइटेरियासहितको हामीले 1 महिनाको समय दिएर सूचना सार्वजनिक सूचना आह्वान गरेका छौँ त्यो क्राइटेरिया मिट हुने संस्थाहरूलाई हाम्रो गच्छ अनुसारले हामीले आर्थिक सहयोग गर्छौँ त्यसमा सँगै कोर्डिनेसन टाइप हुन्छौँ त्यो मिट नगर्ने कुनै पनि संस्थाहरूलाई हामी 1 रुपियाँ पैसा पनि बाँड्दैनौँ र जति पनि कुराहरू उठ्छन् केन्द्रमा मात्रै उठ्छ कहिले पनि मफसललाई हेरेको स्कोर कुनै सरकारको छ कुनै विभागहरूको छ कुनै बोर्डको यहाँ पनि चलचित्रको एउटा पूर्ण भूमि हो काठमाडौँपछि पोखरा त्यस्तो खालको चित्र हो यहाँका फिल्महरू त्यतिखेर बन्दाखेरि पनि हामीले हाम्रो पक्ष अनुसार हाम्रो तर्फबाट हामीले प्रवर्धन गर्ने कुराहरू खासै थाहा गर्ने कुरा थियो होला यहाँसम्म पनि मेरो त्यही फिल्महरूमा चाहिँ भएको थियो हाम्रो भएको थियो हाम्रो पनि यहाँ शाखा छ चलचित्र परिचार सङ्घको 2060 सालमा स्थापना भएको शाखा छ त्यसको संस्थापक अध्यक्ष म हो अहिले साथीहरूको जुन नेतृत्व गरिराख्नु भएको छ तर के भन्दाखेरि तपाईँ एउटा फिल्म प्रदर्शन हुनेभन्दा अगाडि त्यसको रिलिजको उसमा चाहिँ प्रेस मिट गरिन्छ त्यो प्रेस मिटमा कुराहरू स्वयंले एउटा कार्यक्रम आह्वान गर्नु छ र एउटा कार्यक्रम गर्नुभएको छ पत्रकारहरू जान्छु त्यसको रिपोर्टिङ गर्छु होइन त्यो बाहेक अरू मफसलका पत्रकार पनि छन् मफसलमा पनि फिल्म क्षेत्र चाहिँ अगाडि छ त्यहाँ पनि केही सम्भावना छ त्यहाँबाट कहिले कलेक्सनहरू भएका छन् त्यो एउटा पत्रकारको पनि भूमिका थियो होला भन्ने महसुस आजसम्म हामी गर्न पुगेका छैनौँ हामी जति पत्रकार सङ्घको केन्द्रबाट पनि आज हामी सम्पूर्ण साथीहरू छौँ त्यो केन्द्रबाट पनि हामी त्यो खालको अपेक्षा धेरै अपेक्षाहरू हुनु
टपिक चाहिँ हामीले गर्न सकेनौँ. अनि जे सोच छ त्यो सोचले मात्रै हाम्रो संस्था पछाएर राखेको छ. यदि समानुपातिक ढङ्गले हेर्ने हो भने मोफसलका पत्रकारहरूलाई पनि र मोफसललाई पनि हेर्ने दृष्टिकोण अब चाहिँ विकास गर्नु पर्ने होस्. यहाँ पनि पत्रकार साथीहरू छन् भन्ने भावना पैदा हुनेहोस् भन्ने मेरो यहाँ बोर्डको अध्यक्षज्यूलाई मेरो प्रश्न छ. धन्यवाद. अब यो यसको चाहिँ मैले ठ्याक्कै जवाफ दिन नसक्ने अवस्था किन रह्यो भने, अब एक त मैले अघि पनि भने यो चलचित्र विकास बोर्ड चलचित्र पत्रकार साथीहरूलाई नियमन गर्ने संस्था होइन. हामी तपाईँहरूलाई पत्रकारिता क्षेत्रमा एउटा लोक कल्याणकारी विज्ञापन भनेर सञ्चार मन्त्रालयले छुट्टै पैसा विनियोजन गर्छ, त्यो प्रेस काउन्सिलको थ्रुबाट जान्छ कि कहाँबाट जान्छ मलाई थाहा छैन, होइन प्रेस काउन्सिलबाट जान्छ एउटा त्यो कुरो. अर्को कुरो के हो भने चलचित्र विकास बोर्डले मोफसलमा रहेका पत्रकार साथीहरूलाई, हामीले केन्द्रका साथीहरूले केही गर्न सकेका छैनौँ, तपाईँहरू केन्द्रसँग टाइप हुनुपर्छ. आज म अलिकति एकदम क्लियर कटै कुरो गर्छु है, कुनै डिप्लोमेटिक कुरो मलाई आउँदैन, म क्लियर कट कुरो गर्छु. अब यो तपाईँको समस्या भनेको सन्दीप दिने सुन्ने समस्या हो. हेटौँडाका साथीहरूका केही गुनासोहरू मलाई गर्नुभएको थियो, मैले सन्दीप सापकोटालाई भन्नु भने होइन. अब यहाँ धेरै ठाउँमा हामी पहिले हामीलाई राज म पनि चलचित्र पत्र चलचित्रको अलिकति पोलिटिक्समै गरेर आएको, निर्माता सङ्घको तिन कार्यकालमा सचिव भएँ, रिसेन्टली अस्ति वरिष्ठ बाध्य थिएँ, नेकपा एमाले नजिक थिएँ, त्यसको सङ्गठनको प्रमुख पनि थिएँ अलिकति अगाडिसम्म, सबै पदहरू छोडेर गएको छ माथि. हामी अलिकति अधिवेशनलाई अलिकति चुनावलाई चाहिँ अलिक टार्गेट गर्छौँ, शाखाहरू पनि चारतिर विस्तार गरिहाल्छौँ, अनि भोटको धर्ना सकिएपछि बिर्सिन्छौँ माथिबाट तल शाखाहरू छन् भन्ने कुरो. त्यस कारणले यो चाहिँ अलिकति हाम्रो सर्वाधिक हलको अध्यक्ष ज्यूपट्टि मैले यसलाई मेरो यहाँ प्रश्न पनि छ. कोर्सको हामीले पढ्दै गर्दा हामीलाई सहज गर्नाले पनि भन्नुभएको थियो कि विकास बोर्डको वेबसाइट जुन छ त्यो चाहिँ राम्रोसँग सञ्चालन भएको छैन, त्यहाँ चाहिँ आउनुपर्ने सूचनाहरूको अपडेट राम्रो छैन भनेर उहाँले पनि भन्नुहुन्थ्यो. हामीले पनि कहिलेकाहीँ हेर्दाखेरि त्यहाँ जे हो त्यो बाहेक नयाँ थप केही पनि देख्दैन. पहिला पहिला फिल्म दर्ता भएको त्यहाँ देख्न पाइन्थ्यो, त्यो पनि अहिले हटेको अवस्था छ. अहिले भर्खर यहाँ कुरो उठ्यो सूचना लिएर को को पत्रकार विकासमा पुग्छन् भनेर. पत्रकारहरू प्रायः सबै हामीहरू अनामगत एरियामा हुन्छौँ, विकासमा अलिक पर छ त हायर पुग्न अवस्था हुन्छ. सूचनाको लागि वेबसाइट हेऱ्यो, वेबसाइटमा खासै केही कुरा होइन, कहिलेकाहीँ टिकट मिलाएको हुन्छ, त्यसैको आधारमा हामीले न्युजहरू बताइरहेका हुन्छौँ होइन. यो अनलाइनलाई अलिकति अगाडि लानलाई केही तपाईँले बोल्नु भएको थियो धेरै के होला. जस्तो अघिल्ला अध्यक्षज्यूहरू त्यति फ्रेन्डली पनि हुनुहुन्थेन होइन, अलिकति चलचित्र क्षेत्रबाट बिचको जुन हामीले पत्रकारिता सुरु गर्दाखेरि टाढाको हुनुहुन्थ्यो, पछि राजकुमार देवानको अहिले दयाको त्यसरी दिनुहुन्थ्यो. यो सूचना सङ्कलन गर्न जाने एउटा अभ्यास पनि नभएको हो कि, अथवा चाहिँ हामीलाई त्यो एउटै केन्द्रबाट सूचना आइदिए सजिलो हुन्थ्यो, हामीले गएर हुन्छ अथवा फोनबाट हुन्छ बुझ्न सक्थ्यौँ होला, तपाईँहरूले पनि एउटा चाहिँ सूचना गरिदिएर त्यो गरेर सजिलो हुन्छ कि, त्यही क्वेसन मसिनी गर्थ्यो त्यो सोध्नु. मैले यताबाट दुईवटा कुराहरू भने, एउटा वेबसाइट हाम्रो अपडेट नभएको हो त्यसलाई म स्वीकार छु. चलचित्र विकास बोर्डमा अलिकति वेबसाइट पनि चलाउने, यसो इङ्ग्लिस पनि बोल्ने, ड्राफ्ट ड्राफ्ट पनि गर्ने, सिलिगुडी एउटा कर्मचारी रहेछ जम्मा, बाँकी अब हिजोका मन्त्रीका सभासदका अब ककसका श्रीमतीहरू भाइका श्रीमती दाजुभाइ यस्तै यस्तै भर्ना गरिएका छन् 32 कर्मचारीमा. त्यस कारणले यो अलिकति समस्यै छ. हामी सुटिङ डेस्टिनेसन नेपालको जति प्रडक्टहरू तयार गर्दैछौँ त्यो सँगसँगै एउटा विस्तृत वेब पोर्टलको निर्माणको तयारीमा छौँ अहिले. हामी भोलिका दिनमा चलचित्र विकास बोर्ड अथवा नेपालमा आउन चाहने विदेशी चलचित्र कर्मीहरूले त्यो वेब पोर्टल खोलिसक्दाखेरि ऊ कुन ठाउँमा सुटिङ गर्न जाने हो, त्यहाँको त्यहाँ जाने बाटो, त्यहाँको बस्ने स्थिति, ऊ एयरपोर्टबाट छिरेपछि फर्केर जाने बेलासम्मको रोड म्यापसहितको एउटा विस्तृत वेब पोर्टल हामी तयार गर्दैछौँ.
त्यसको लागि केही मान्छेहरूका प्रेजेन्टेसनहरू हामीले हेरेका छौँ, त्यो तय गर्न बाँकी छ। त्यो पछाडि मलाई लाग्छ चन्द्र विकास बोर्ड मिडिया मैत्री होला, तपाईँहरूले धेरै जानकारीहरू त्यहाँबाट पाउन सक्नु होला। अब यो एकद्वार प्रणाली आउने भनेको चाहिँ एउटा समस्या के रह्यो भने, चन्द्र विकास बोर्डमा म गइसकेपछि अन्य धेरै इन्स्टिट्युसनहरूमा पनि देखेको, एउटा प्रेस सल्लाहकार आधिकारिक रूपमा राख्नु पऱ्यो भनेर दुई चारजना साथीहरूसँग मैले सल्लाह गरेँ, मिडियाकै चन्द्र पत्रकारिताकै साथीहरूसँग सल्लाह गर्दाखेरि समस्या चाहिँ कहाँनिर रहेछ भने, हामी कहीँ न कहीँ एउटा मिडिया हाउसमा जोडिएका छौँ, त्यो मिडिया हाउसको मान्छे चन्द्र विकास बोर्डको सल्लाहकार भइसक्दाखेरि त्यसले ल्याएको न्युज चाहिँ त्यो मिडिया हाउससँगले भोलि कति अथेन्टिक हुन्छ, त्यो छाप्न लायक हुन्छ हुँदैन भन्ने कुराको समस्या आइलाग्ने हुनाले मैले अफर गरेका कोही पनि साथीहरूले मेरो प्रेस सल्लाहकार भइदिनको लागि मेरो आग्रहलाई स्वीकार्नु भएन। यहीँभित्र हुनुहुन्छ कतिजना साथीहरू, पहिलो मेरो अप्ठ्यारो होइन, पहिलो मेरो अप्ठ्यारो यो हो। त्यो भइसकेपछि केही साथीहरूले मलाई पछाडिबाट सपोर्ट गर्नुभएको छ, ब्याकडोर सपोर्ट, बिना पैसा, बिना कुनै आर्थिक स्वार्थ, र उहाँहरूको सरसल्लाहमा तयार भएका प्रेस रिलिजहरू हामी संस्कृति विकास बोर्डबाट आधिकारिक रूपमा चिरञ्जीवी गुरागाईजीको साइनमा हामीले एकद्वार प्रणालीबाटै पठाउने गरेका छौँ। यदि त्यहाँ कुनै मेलहरू छुटेका छन् तपाईँहरूलाई टिपाउन भने चन्द्र विकास बोर्डको यो सेक्टर हेर्ने अन्तर्राष्ट्रिय समिति र जनसम्पर्क